पहिले सानै म सानै छँदा चाहिँ बित्नु भएको हो. मैले चाहिँ बुवालाई पनि हेर्न पाइनँ. मिठो हस्पिटालिटीमा काम गर्ने अवसर पाएँ र मैले पढि पनि रहेको छु. अनि मलाई निमकान सरले चाहिँ काम गर्ने अवसर दिनुभयो. सो म यहीमा खुसी छु. दर्शकै नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो निमकान्त डाङ्गी सेफ युट्युब च्यानलमा. यहाँ चाहिँ एउटा सानो हजुरहरूलाई पनि यो प्रेरणादायी हुनसक्छ. एकजना हाम्रो झलक चन्द सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मेट्रो हस्पिटालिटीको स्टाफ प्लस उहाँ चाहिँ राप्ती भवै क्याम्पसमा अध्ययनरत पनि हुनुहुन्छ. र उहाँको बारेमा र उहाँलाई केही कुराहरू क्वेसनहरू मैले सोध्नेछु. यो भिडियो हजुरहरूले एकदम हेरिदिनु होला अन्तिमसम्म. थ्याङ्क यू भेरी मच. नमस्ते झलक चन्द सर. नमस्कार सबैजनालाई. हजुरको यसो परिचय पाउन. मेरो नाम चाहिँ झलक चन्द, म चाहिँ त्रिवेणी नुवाकोट चौतारा वेस्ट रुकमबाट बिलङ्स गर्छु. म पनि एउटा स्टुडेन्ट छु सबै तपाईँहरू जस्तै. ओके, अनि तपाईँ कलेज पढ्दै र हाम्रो मेट्रो हस्पिटालिटीमा पनि स्टाफ हुनुहुन्छ. एज अ कुनमा काम गर्दै हुनुहुन्छ र आफ्नो हल्का यो स्ट्रगलको बारेमा हल्का भनिदिनुहोस् न. म चाहिँ मेट्रो हस्पिटालिटीमा काम गरिरहेको छु एज वेल एज म चाहिँ राप्ती भवै क्याम्पसमा पनि पढिरहेको छु. अनि हजुरको चाहिँ यो दाङ यात्रा कहिले भयो रुकुमबाट? म चाहिँ उता रुकुमबाट 10 क्लास पास गरेर यहाँ चाहिँ केही कोर्स पढौँ कि भनेर आएको थिएँ. सो मैले चाहिँ आफ्नो आर्थिक इकोनोमिक सिस्टम अलि लो भएको कारण यहाँ मेट्रो हस्पिटालिटीमा काम पनि गरौँ र आफै अरूमा डिपेन्ड नहौँ भनेर चाहिँ काम पनि गरिरहेको छु, पढि पनि रहेको छु. वा, ग्रेट ग्रेट जब. हजुरको पारिवारिक पृष्ठभूमिको बारेमा पनि हल्का भनिदिनुहोस् त. मेरो चाहिँ बुवा पहिले सानै म सानै छँदा चाहिँ बित्नु भएको हो. मैले चाहिँ बुवालाई पनि हेर्न पाइनँ. उहाँ चाहिँ अब फरेन कन्ट्रीतिर जानुहुन्थ्यो. अनि उहाँ मेरो घरमा उहाँ होइसिन्छ. अनि दुईवटा दाई छन् र दुईवटा दाईको विवाह भइसकेको छ. उहाँहरू चाहिँ अहिले सेटल भइसक्नुभयो र म चाहिँ लास्टको कान्छो छोरा. ए, अनि तपाईँले आफै कमाउँदै खर्च चाहिँ आफै बेहोरी राख्नुहुन्छ कि घर परिवारले हेर्नुहुन्छ? पहिले चाहिँ म आउँदाखेरि चाहिँ एक दुई महिना चाहिँ उताबाट उहाँले पठाइदिनु हुन्थ्यो पैसा मेरो खर्च अवस्था चलोस् भनेर. सो मैले चाहिँ सोचेँ मेरो मम्मीलाई मैले चाहिँ त्यस्तो पैसाको उसमा राख्नु हुँदैन, उहाँबाट लग्नु हुँदैन, उहाँ पनि एउटा अरू जस्तै महिला हुनुहुन्छ, उहाँले पनि पैसा त्यस्तो अर्न गर्नु सक्नु हुँदैन, बुढी अवस्थामा हुनुहुन्छ. त्यही भएर मैले चाहिँ आफै केही गरेर आफ्नो पनि जिम्मेवारी रिस्पोन्सिबिलिटी भनेको के हो त, एउटा छोराले आफै निर्भर हुन्न अरूमा, आमाको घर परिवारबाट हामीले सकेसम्म आफै कमाएर आफै जीवनस्तर चलाउनुपर्छ, अरूमा भर पर्नु हुँदैन भन्ने कुरा सोचायो. र मैले चाहिँ यहाँ मेट्रो हस्पिटालिटीमा काम गर्ने अवसर पाएँ र मैले पढि पनि रहेको छु. अनि मलाई निमकान सरले चाहिँ काम गर्ने अवसर दिनुभयो. सो म यहीमा खुसी छु. ग्रेट जब, ग्रेट जब. राम्रो विचार. हामी धेरै युवाहरूले पनि सोच्नुपर्ने उहाँले भनेको जस्तै, जसरी हामी चाहिँ आफ्नो लागि आफै कमाएर आफै स्ट्रगल गरेर त्यो चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ एकदम राम्रो प्रेरणादायक कुरा गर्नुभयो. र अब हल्का हजुरको कलेजको पढाइ र उसमा काममा अलिकति केही हजुरलाई चाहिँ पढ्दाखेरि डिस्टर्ब हुने अथवा काममा पढाइले अलिकति होमवर्क गर्न नसकिने अरू केही त्यस्तो केही प्रब्लम छ कि कसरी टाइम कसरी म्यानेज गर्नुहुन्छ? म चाहिँ पहिले 5 बजी उठेर पढाइको क्षेत्रमा कुरा गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकिरहेको थिएँ 8 बजीसम्म र 8-10 बजेसम्म होमवर्क गर्ने कलेजको. त्यसपछि 10-5-4 बजेसम्म मेरो समयहरू कलेजमा बित्छ र मैले त्यहाँ चाहिँ अध्ययन गर्छु आफूले मेरो क्याम्पसमा. र म त्यहाँदेखि आएर 5 बजेदेखि यहाँ मेट्रो हस्पिटालिटीमा
काम पनि गरिराछु सो त्यसरी मेरो समयहरु बितिराछ मेट्रो हस्पिटालिटी कुन डिपार्टमेन्ट हुन्छ म चाहिँ किचन डिपार्टमेन्टमा काम गरिराछु अहिले किचनमा त लास्टै गाह्रो हुन्छ काम कसरी सिक्दै हुनुहुन्छ सिकाउँदै हुनुहुन्छ कसरी हो कस्तो भइराछ किचनको हल्का बारेमा भन्नुहुन्छ हामीहरु सबै म्यानेज भइसकेपछि पहिले नै अलरेडी कसैले चाहिँ विभिन्न किसिमका कुराहरु सिकेका हुँदैन त्यही पनि हामीलाई पहिले रिस्कहरु हुन्छ रिस्क नहुने कुनै क्षेत्रमा पनि छैन तर हामीले त्यही क्षेत्रमा एउटै क्षेत्रमा सेक्टरमा आफूले चाहिएर वा नचाहिएर हुनसक्छ त्यस त्यो हाम्रो ओब्लिगेसन पनि हुनसक्छ सो हामीले फोकस गरेर कुन काम गरिरहेछ त्यो क्षेत्रलाई त्यही सम्बन्धी हामीले फोकस गरेर विभिन्न किसिमको अग्रजदाईहरूबाट कुराहरू सोधेर उहाँले भनेको कुराहरू मानेर सबैसँग मिलिजुली एकता भएर काम गर्छौँ र मलाई खुसी लाग्छ त्यो किचन के रहेछ वास्तवमा वाट इज किचन भन्नु कसरी डिफाइन गर्नुहुन्छ अथवा किचनको परिभाषा कसरी दिनुहुन्छ किचन भने एउटा खाना बनाउने मात्र क्षेत्र नभएर त्यहाँनिर समाजको जस्तै मिलिजुली एकता हुन्छ कसरी अरूलाई बाहिरबाट आएको गेस्टलाई यहाँ त्यहाँ गएको अग्रज व्यक्तिहरूलाई कसरी सम्मान गर्ने आदर सम्मान कसरी गर्ने कसरी अग्रज व्यक्तिसँग घुलमिल हुन सकिन्छ सबैसँग मिलिजुली कसरी बस्न सकिन्छ कसरी राम्रो परिकारहरू बनाउन सकिन्छ र विभिन्न किसिमको फ्रोजन लगायत राम्रो खाना नराम्रो खाना कसरी छुट्याउने पुरानोलाई कसरी आउट गर्ने कसरी गेस्टलाई खुसी बनाउने विभिन्न किसिमको इत्यादि कुराहरू पर्दछ यसमा ओके थ्याङ्क यू भेरी मच गुड जब अनि हजुरले अब केही हस्पिटालिटी क्षेत्रमै अग्रसर भएर अगाडि बढ्ने योजना गर्नु भएको छ कि अथवा पढाइलाई कम्प्लिट गरेर एउटा तपाईँको छुट्टै प्लान छ मेरो चाहिँ वास्तवमा भन्दाखेरि टिचिङ क्षेत्रमा लाग्ने र समाज सेवा पनि गर्ने आफूले जानेको कुराहरू सबैलाई सिकाउने त्यो क्षेत्रमा गर्ने भनेको हो र मैले चाहिँ यहाँ प्लस टूसम्म कामहरू गर्ने र मेट्रो हस्पिटालमा काम गर्ने र पछि आफ्नो कुरामा भविष्यमा के हुन्छ त्यही अनुसार डिसिजन गर्ने कुरा गरिरहेको छु तपाईँको चाहिँ योजना चाहिँ एज अ टिचर भन्ने राम्रो इङ्ग्लिस टिचर भन्ने योजना छ हजुर म चाहिँ इङ्ग्लिस पनि पढिरहेको छु राप्तीबोरी क्याम्पसमा अप्सनल इङ्ग्लिस लगेर 11-12 सो मेरो विकनेस भएको थियो नि त इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस राम्रो छैन सर हामी गभर्मेन्ट कलेजहरूमा पढ्छौँ गाउँघरमा राम्रो हुँदैन त्यहाँ वरपर राम्रो टिचरहरूको पनि व्यवस्था हुँदैन सो मैले चाहिँ राम्रो जानेको कुरा त सबैले सिक्नुहुन्छ तर हामीले नजानेको के हो नि त भनेर मैले खोजी गरेँ सो मैले चाहिँ मेरो इङ्ग्लिस राम्रो छैन त्यही भएर मैले चाहिँ इङ्ग्लिस सब्जेक्ट लगेर टिचर बन्छु भन्ने द्याट्स माई गोल सो ओके द्याट्स ग्रेट विश यु अल द बेस्ट अनि एज अ लास्ट तपाईँलाई चाहिँ अलिकति एक्स्ट्रा केही एक्टिभिटिज केही गाउने यताउता अरू केही एक्स्ट्रा ट्यालेन्ट छ तपाईँसँग त्यस्तो ट्यालेन्ट ठिक छ अब जाँदा जाँदै हामीले तपाईँको कुरा सुनेर हामी जस्तै युवाहरूले अलिकति मोटिभेसनल लै भन्ने कुराहरूलाई यसो अन्त्य गरिदिउँ न केही कुराहरू यसो भनिदिनुहोस् लास्ट मलाई लाग्छ हामी चाहिँ मानव भइसकेपछि कसैले पनि केही कुरा सिकाए हुँदैन है सो हामीहरूले चाहिँ अरूले सिकाएको बाटोमा सबै मान्छेहरू हिँड्छन् तर आफैले क्रिएट गरेको वेमा हिँड्न सक्नुपर्छ त्यति बेला अप्ठ्यारा परिस्थितिहरू बाधाहरू धेरै आउँछन् तैपनि हामीहरूले आफूमा आएको बाधा अर्जनहरूलाई आफै सल्भ गर्न सक्यौँ भने मलाई लाग्छ त्यो मान्छे ठुलो हो कि जुन अरूले सिकाएको जुन मानिस पनि साथीभाइहरूसँग हिँड्छ आफ्नो समस्याहरू अरूलाई सेयर गर्छ सजिलैसँग साथीहरूले जहिले पनि मेरो समस्याहरू पुरा गरिदिन्छ भनेर अरूमा डिपेन्ड हुन्छ नि त्यसले त्यो महसुस त्यो साथीभाइको भेट छोड्यो भने केही पनि गर्न सक्दैन कि लक्ष्य खास लक्ष्य हुँदाखेरि सो हामीहरूले आफूमा आउने समस्याहरू आफै सल्भ गर्न सक्नुपर्छ र सानैदेखि स्ट्रगल गर्दै जानुपर्छ जुन मैले पनि गरिरहेको छु जहाँसम्म लाग्छ मलाई सो हामीहरूले स्ट्रगल गर्दै जाँदाखेरि अप्ठ्यारो परिस्थितिबाट हामीहरू जान्छौँ नि त सो हामीहरूलाई पछि गएर पहिलेबाट अप्ठ्यारो परिस्थितिबाट गएको मान्छे पछि आएर जस्तो समस्या आए पनि हामी त्यसलाई परिपूर्ति वा पार आफ्नो बाटोबाट हटाउन सक्छौँ कि द्याट्स ग्रेट म्यान सो मलाई लाग्छ ओके तपाईँलाई धेरै धेरै शुभकामना तपाईँले जुन योजना गर्नुभएको छ त्यसलाई चाहिँ सधैँ
सफलताको चुमरमा सफलताको चुचुरोमा सगरमाथा जस्तै अग्लो बनाएर सफलता प्राप्त गर्नुहोला। हाम्रो तर्फबाट विश अल द बेस्ट। तपाईँ यस मेट्रो हस्पिटालिटीमा रहँदासम्म अझै बेस्ट गर्ने प्रयास गर्नुहोला। यति भन्दै तपाईँका यी मिठा विचारहरू सबैले सायद सुन्नुभयो होला, हेर्नुभयो होला यस च्यानललाई। यसो लास्टमा चाहिँ हजुरले हुन्छ सबैजनालाई सुनेकोमा धन्यवाद र मेरो क्वेसनहरू सोधेकोमा सरलाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।